ए बुहारी के को वाका गरेर उगुको हो? मेरो छोरा कहाँ गएको बेपत्ता छ अहिलेसम्म? हैन बुढी बगी सिक्या हो? झन् के भयो त आमा, छोरा जन्मियो भने तपाईँ हाम्रो वंश धानिहाल्छ नि। होइन आमा, हजुर एक्लै भूत मरेर जन्मेको कि तपाईँ एक्लै ढेडुनी हो के? लपक यही बसिराख, म तेरो ससुरासँग सल्लाह गरेर आउँछु। यहाँ लड्न सत्ता त भिरमा गएर लडे भइहाल्यो नि। यति भएको इज्जत पनि गयो होइन? फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको यादले तेरो गालो छाला पड्काइदिउँ क्या हो? बुरुक बुरुक उफ्रिरहेको छ त तँलाई उफ्रे भूत लाग्यो कि क्या हो? ए भगवान्, कि तँलाई बाउलाको बाँधले टोक। तिमीहरू ससुरा बुहारीले गर्दाखेरि गाउँमा यो मुख देखाएर हिँड्न नहुने भयो। मुख देखाएर हिँड्न नहुने भए मुख मात्रै छोप, अन्त देखाएर हिँड्न। मेरो पैसो पनि बच्छ। अब आउने तिजमा तँलाई एउटा रुमाल मात्र किन्दिउँला। पहिला पहिला यो कपडा बन्नुभन्दा अगाडि मान्छेहरूले बोट बिरुवाको पात पतिङ्गरले जिउ ढाकेर हिँड्थे। त्यो पात पतिङ्गरले जिउ ढाक्न जान्नुभन्दा अगाडि मान्छेहरूले मुख मात्रै त छोपेर हिँड्थे होला नि। तिमीले मलाई धेरै रिस्नु उठाऊ है। बुहारी दुई जिउकी भइसे, अब के गर्ने? बाहिर वाक वाक गरिरहेको थिएँ, के भयो भनेर मैले सोधेको त छोरा पाउने भए भन्छ के अरे? अब ठिकै त हो नि, वंश धान्नी भनेको मान्नी एउटा नाति जन्मियो भने तैँले मुख खेलाउनुको सट्टा त्यही नाति खेलाउलिस्। छोरो बिहे गरेको 1 महिना नपुग्दै हरायो। यो घरमा लकडाउन खुलेपछि मात्रै म आएँ। गाउँलेहरूले ससुरा बुहारीको गलत सम्बन्धले बुहारी दुई जिउकी भई भन्यो भने तिमी मर्छौ कि बाँच्छौ? अचम्म छ के? तँलाई थाहा छ त 5 वर्षदेखि म त्यस्तो सम्बन्ध बनाउन असक्षम छु भनेर, कि थाहा छैन? तैँले नै मलाई डाक्टरकोमा लगिस्, जडीबुटी शिलाजित खसीको फिलाजित खुवाएर पनि हेरिस्, होइन त? त्यो पल्लो गाउँको चमेलीलाई बलात्कारपछि हत्या गरेछन्। त्यो बेलामा गाउँका बुढापाका ठिटाहरू सबैलाई पुलिसले समातेर लगेको। अनि पुलिसले चेक जाँच गरिसकेपछि यो बुढो चाहिँ असक्षम रहेछ भनेर मलाई तुरुन्तै छोडिदिएको बिर्सेकी त छैनस् होला नि? अब त्यो त थाहा छ नि, तर के गर्ने, गाउँले त्यसो भन्दैन। ल भन्न त काइदे बुढी, अब मैले के गर्नु पर्यो? जे गर्नुपर्छ नि म गर्छु। बुहारीको पक्षमा एक शब्द बोल्यो भने तिम्रो मुखमा ठेडी घुसाडिदिन्छु। हुन्छ, बोल्दिन, चुप चुप। हिँड जाम बाहिर। जा। लसुन, तेरो ससुरा र मेरो समस्त निर्णय भइसक्यो। अब त चाहिँ यो घरबाट कहाँ जाने हो गइहाल। एकछिन पनि बस्नु पाउँदिनस्, यो मेरो निर्णय हो। बुवा, आमा, जन्म दिने नभए पनि कर्म दिने आमा बुवा होइन र हजुरहरू? सासू ससुरा भनेको पनि जन्म दिने आमा बुवा जत्तिकै हो होइन र? आमा, हजुरको छोराले मलाई मन पराउनु भयो, मैले हजुरको छोरालाई मन पराएँ, अनि बिहे गरेर म यो घरमा भित्रेँ। यसमा मेरो के दोष छ भन्नुहोस् त? हजुरहरूको पनि छोरी छन्, यसरी नै घरबाट निकालिदिए भने के हुन्छ भन्नुहोस् त? हाम्रो छोरीको कारणले ज्वाइँ घर छोडेर कतै पनि गएको छैन, बुझिस्? मेरै कारणले दशरथले घर छोडेका हुन् भनेर हजुरसँग के प्रमाण छ? आमा, मलाई यति ठुलो अन्याय नगर्नुहोस्। ए नखरमौली, तँलाई अब हामीले प्रमाण दिन पर्यो? बुहारीले यसो मतानतिर बस्ने व्यवस्था गरिदेऊ न त। अब एक्लै बसेपछि उनको इच्छा नि, जे गर्छिन् गर्छिन्। पोख तँलाई, मैले जान्छु। यो पोको लिएर गइहाल, एकछिन पनि बस्नु पाउँदैन।
छुटी नाइ आमा म यो घर छोडेर कहाँ पनि जान्छु छिटो आइज भने नाइ आइज भने अझ सुन्दैनस् छुटी तिमी चाहिँ भित्र गइहाल त यहाँ नबस यहाँ त यहाँ कहाँ बस्न दिन्छु र म छिटो जाऊ है भित्र छुटी हिँड भने सुनेनस् आया आमा दुख्यो ल अबदेखि यहाँ बस्ने भोक लागेदेखि बारीबाट मकै लिएर खाने सुत्ने बस्ने यही हो अब त्यो घर फर्केर आइस भने तँलाई त्यही छिनाइदिन्छु म आमा म यो गोठमा बस्दिनँ कि आमा त्यसो मलाई घर जानु दिनु जसरी नि यही बस आमा यहाँ फर्केर आइस भने छट तेरो घाँटी साथै छिनाइदिन्छु म आमा आमा म घर जाने के गोठमा बस्दिनँ हे भगवान् म कति अभागी रहेछु अरे बाप रे बाप बहुतै सासू ससुरालाई पाल्छु सेवा गर्छु भन्थे छैन अहिले सासू ससुराबाट छुटेर बसिहालिस् बाक्लो दाल खानलाई हेट होइन बुझ्या नानी म छुट्टिएर बसेको हुँदै होइन मलाई त घरबाट सासू ससुराले निकालेर गोठमा बस्न बाध्य भएकी हुँ आफ्नो श्रीमान नहुँदाखेरि गाउँलेले त मलाई हेपे हेपे तर सासू ससुराले पनि मलाई पशुको जस्तो व्यवहार गरे ऊ काइते ससुरलाई बहुतै भरोसा गर्थिस् त आज ऊ काइते ससुर पनि नराम्रो भइहाल्यो आफू भलो त जगत भलो आफू गोरु त जगत हलो खासमा तैले शादी गर्नुको पछाडि बहुतै रहस्य रहेछ बिचारा त्यो दशरथ दाइ कहाँ होला म यो समाजलाई देखाउँछु मेरो बुढा जिउँदो रहेछन् भने मेरो चोखो मायालाई सम्झेर एक दिन अवश्य आउनेछन् मैले पनि तैँले जस्तै सासू ससुरा ठिक बुहारी बिठिक होला भनेर बिहे अगाडि सोच्थेँ तर सोचाइ बुझाइ पढाइ फरक भएपछि आफ्नै घर पनि नरक हुँदो रहेछ तैले काइते काकाको घरलाई हेर्दा हेर्दै नरक बनाइस् तेरो त थोपडा र शरीर मात्रै सुन्दर रहेछ बानी बेहोरा त गए गुजरालको रहेछ नि हा तँलाई के फाइदा भयो हा ऊ काइते काका आ काइते काकीलाई दुःख दिएर स्वास्नीले छोडेपछि ऊ मर्न लागेको दशरथ दाजुलाई बचाएर 1 महिना मोज गरिस् अनि गाउँ छोड्न बाध्य बनाइस् हैन हुन त जस्तो औरतहरू बहुतै आएछ हाम्रो समाजमा जो नारीको नाउँमा थप्पा हुन् हा ओह्रालो लागेको मृगलाई बाछीले पनि खेच्छे भन्थे हो रहेछ केही दिन सहन्छु त्यसपछि तँलाई यो कुसुम को भनेर चिनाउँछु त पनि एउटा केटी मान्छे होस् नमरी बाँचे कालोले साँचे तैँले पनि कस्तो केटासँग बिहे गर्दै रहेछस् हेरौँला तँलाई पनि समस्या पर्ला हाडी आफूलाई समस्या पर भन्दैमा ऊ बुढबक सासू ससुरलाई दुःख दिनु ऊ सासूलाई भुताल्न जानु पापको भारी बोक्नु त हो नि हा हो यो गाउँका सबैजना धर्माती म मात्रै पापी छु भइगयो नि त हाडी यस्ता पापिनीसँग शादी गरिहाल्यो भने त 1 महिनामा गायब भइहाल्छ शादी गर्दा थोपडा हेरेर हैन मन हेरेर शादी गर्नुपर्छ यस्तासँग बसेर केही फाइदा छैन है हामी गइहाल्छु हे भगवान् हरे बेलुकासँग जसरी हुन्छ मेरो बुढालाई मेरो घरमा ल्याइदियो भगवान् हे भगवान् अहिले त मलाई सासू र ससुराले पनि छुट्टै राखिदिनु भयो म त एक्लै भएँ भगवान् बिहे गर्नुभन्दा अघि पनि म एक्लै थिएँ बिहे गरेर 1 महिना नहुँदै म फेरि एक्लै बस्नु पर्ने
गए ल जाऊ जसरी हुन्छ मलाई अरू कुरा केही पनि थाहा छैन। मेरो बुढो भरेसम्म मेरो घरमा हुनुपर्छ। होइन पनि भगवान्, म यसै मन्दिरमा यहीँ टाउको टोकी टोकी यहीँ बस्छु, म यहीँ मर्दिन्छु। मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी हुन्छ मेरो बुढो ल्याइदियो। म बिहे गरेको 1 महिना नहुँदै एक्लै बस्नु पर्ने। मलाई कति अन्याय गरेको भगवान्, कति अत्याचार गरेको तिमीले। भगवान्, जसरी हुन्छ ल्याइदेऊ मेरो बुढो। ए कुसुम यहाँ बस। 5 रुपियाँ चढाएर हुन्छ भगवान्लाई? एक कप चियाको त 20 रुपियाँ पर्छ, आधी कपलाई पनि 10 रुपियाँ पर्ने भयो। 5 रुपियाँको कति क्वार्टर खानु, कति खानु चिया? 5 रुपियाँ चढाएर हुन्छ? तिम्रो मनोकामना पुरा हुन्छ 5 रुपियाँले? ए भगवान्। गुरुबा, मेरो बुढा के गरे भने घर आउनुहुन्छ होला? 5 रुपियाँ चढाएर तिम्रो बुढा आउँछन् त? हेर न चढाएको गति 5 रुपियाँ। 5 रुपियाँले बुढा आउँदैनन्। तिम्रा बुढा आउनुलाई त टन्न हजारको नोट ल्याएर चढाउनु पर्यो नि त। अनि मैले पनि भगवान्लाई लु पठाइदिनु पर्यो भनेर भनिदिन्थेँ त। तिमी र बुढाको बिचमा जे कुरा भए पनि मलाई मतलब छैन। भगवान् र मेरो बिचमा चाहिँ एकदम राम्रो सम्बन्ध छ। तिम्रो बुढालाई मैले बोलाइदिएँ भने आउँछन्, मैले बोलाइदिनँ भने आउँदैन। मैले भन्यो भने मात्रै भगवान्ले पठाइदिने हो क्या बुढालाई। त्यही भएर तिमी टन्न पैसा चढाऊ, म बोलाइदिने काम गर्छु, नत्र आउँदैनन् तिम्रो बुढा। गुरुबा, हजुरले भनिदिनु पर्यो क्या, मलाई फेरि मेरो सासू ससुराले मूल घरमा भित्राउँछन् कि भित्राउँदैनन्? हेर न त्यहाँ सोधेको। अब तिमीले भगवान्लाई त 5 रुपियाँ चढाएर दुखी बनायौ। तिम्रा सासू ससुरा कसरी खुसी हुनु ल भन त? भगवान् त तिमीसँग दुखी छन्, हुँदैन तिम्रो। तिमीले भगवान् त खुसी पार्न सकेनौ, तिम्रा सासू ससुरा त खुसी छैनन्। तिमीलाई घरबाट राम्रो हुँदैन, तिमीलाई भित्र्याउने सम्भावना छैन। गुरुबा, मेरो बुढा जिउँदै हुनुहुन्छ कि कहीँ कतै? यहाँ मेरो आँखामा हेर त, तिम्रो आँखा अलि ठुलो बनाऊ। ठ्याक्कै चाहिँ भन्न सक्दिनँ है म। आउने सम्भावना पनि छ, नआउने सम्भावना पनि छ। ठ्याक्कै भन्न चाहिँ म सक्दिनँ। तर तिमीले भगवान्लाई मलाई खुसी बनायो भने चाहिँ तिम्रो बुढा आउने सम्भावना छ। सम्भावना चाहिँ जीवितै छ। एउटा कुरा चाहिँ मलाई प्रश्न भनिदिनु पर्यो गुरुबा, मेरो बुढा अब फर्किनुहुन्छ कि फर्किनुहुन्न? अब फर्किन्छन् कि फर्किँदैनन् कि, फर्किन्छन् कि फर्किँदैनन् कि, फर्केलान् जस्तो पनि लाग्छ, नफर्केलान् जस्तो नै लाग्छ। फर्किन पनि सक्छन्, नफर्किन पनि सक्छन्। तर फर्किने आश चाहिँ झिनो आश बाँकी छ है। फर्किनु सक्छन् जस्तो लाग्यो मलाई। मेरो जिन्दगी अब कहाँ कसरी बित्छ होला गुरुबा, भनिदिनु पर्यो हजुरले। तिम्रो जिन्दगी कहाँ बित्छ, कसरी बित्छ भन्दा नि, नेपालमा त तिम्रो जिन्दगी बित्दैन। यो देशमा होला जस्तो छैन। तिमी एकदमै करोडपति भएर एकदम धनीमानी ऐस आराम गरेर पनि जिन्दगी बित्दैन। त्यही खानु लाउनु लिखी यस्तै हो, रोना धना भइरहन्छ। कहिलेकाहीँ हाँस्यौ पनि, कहिलेकाहीँ रुन्छौ पनि। तिम्रो जिन्दगी यस्तै चल्छ नानी, चिन्ता नलिऊ। किनभने जन्मिँदाको भाग हो क्या, यस्तै हो तिम्रो। तिमीलाई खासै भाग्यमानी भन्न चाहिँ म सक्दिनँ। तिमी अभागी नै होला मान्छे चाहिँ। 5 रुपियाँ चढाउँदा बुढा आउँदैनन्। गाडी भाडा त पुग्दैन बुढालाई। भगवान्सँग सिधा सम्पर्क तिमीले गरेर हुँदैन। म यहाँ पैसा देखेन, पिएँ, पुलको काम गरेँ। तिमीलाई र भगवान्को बिचमा त म बसिरहेको छु नि त यहाँ। भगवान्लाई त मैले बुढा पठाइदेऊ भने पठाइदिने हो, पठाउनु पर्दैन। भगवान् भनेपछि आउँदैनन् तिम्रो बुढा। 5 रुपियाँले त हुँदैन। गुरुबा, जसरी हुन्छ मेरो बुढोलाई घरसम्म ल्याउने व्यवस्था गरिदिनुहोस् न, मिलाइदिनुहोस् न। ल मिलाइदिन्छु, ल पैसा ल्याएर थप अनि म मिलाइदिन्छु ल। गुरुबा, मसँग जति पैसा थियो मैले त्यति चढाएको। मसँग योभन्दा 1 रुपियाँ पैसा पनि छैन। तर जसरी हुन्छ भगवान्लाई भनिदिएर मेरो बुढोलाई घरसम्म आउने वातावरण मिलाइदिनु न। हुँदैन। गाडी भाडा चढेपछि 5 रुपियाँ दिन्छु भनेर हुन्छ? 20 रुपियाँ लाग्ने ठाउँमा 100 रुपियाँ लाग्ने ठाउँमा 10 रुपियाँ दिएर हुन्छ भनेर भन्दा हुन्छ? हुँदैन। गाडी चढलाई पैसा लाग्छ,
टिकट काट्नुपर्छ, त्यही अनुसारको पैसा बुझायो भने भगवान्ले पनि खुसी भएर गरिदिन्छन्। अब मैले भनिदिने कुरा हो, 5 रुपियाँको लागि चाहिँ म भन्नेवाला छैन, म चुपचाप लाएर बस्छु। तिमी जाऊ, तिम्रो बुढा आउँदैन, जाऊ। बुढा आओस् जस्तो लाग्छ भने नि पैसा ल्याएर चढाऊ, अनि म बोलाइदिन्छु। कता कता मान्छे आउँछ, 5 रुपियाँ चढाएर हुन्छ त? बेइज्जत भएको 5 रुपियाँको कति चिया कति हुन्छ? सलाइको बट्टा किन्नुलाई पुग्दैन, हेर 5 रुपियाँ चढाएको। ड्याङका ड्याङ लठीले हान्नु जस्तो। अस्ति मैले ठिकै गरेको छु के हो, हेर 5 रुपियाँ चढाएको। के आउँछ त 5 रुपियाँको यो जमानामा? ल ये भगवान्, क्या बेइज्जत गर्यो नि। काकी नमस्कार। नमस्ते। कुहिए छ है? इस्कुस कुहिएछ, गोलभेडा कुहिएछ, पानीले होला नि। काकी अब म यो गाउँ छोडेर जाँदैछु। आजसम्म मबाट केही गल्ती भएको छ, मबाट हजुरको मन दुख्या छ भने मलाई आफ्नै छोरी सम्झेर माफ गरिदिनु है काकी। होइन, तिमी यो के भन्दैछौ? किन गाउँ छोड्दैछौ? जति पनि यो संसारमा पुरुषहरूले युद्ध जितेको छन् त्यसको पछाडि हामी महिलाहरूको हात छ। हामी नारीहरूले पुरुषलाई युद्ध जिताउन पनि सक्छौँ, हराउन पनि सक्छौँ। त्यसैले मैले भने मान बुहारी, हार नखाऊ, सङ्घर्ष गर। काकी म हारेर यो गाउँ छोड्न लागेको होइन, मलाई त हराएर लखड्दैछन् काकी। म घमण्डीमा 1 नम्बर हुँ। चिल्ले समाएको चल्ला छोड्ला, मैले समातेपछि कहिले छोड्दिनँ। तर के गर्नु काकी, समय नै मेरो विरोधी भयो। बिहे गरेको श्रीमानको अत्तो पत्तो नभएपछि यो गाउँ मलाई त्यसै बिरानो लागेको छ। त्यही माथि सासू राक्षसनी परि। तिम्रो सासूको कुरा नगर। त्यति छुच्ची आइमाई भगवान्ले पनि कुन दिन बनायो होला? राक्षसनी मरेर जन्मेकी होली त्यो छुच्ची बुढी। मैले निकै प्रयास गरेँ रिजाउन, तर मैले रिजाउन सकिनँ। बरु वन बिरालो रत्तिन्थ्यो होला, मान्थ्यो होला। म मेरो सासूको मनमा कहिल्यै बस्न सकिनँ। सधैँभरि सासूको मनको भत भएर कसरी बस्नु? निकै कुस्ती खेलेँ, तर पनि मेरो केही सिप लागेन। अर्कोसँग बिहे गर्ने विचार गरियो कि क्या हो? एउटा नभए कलिलै उमेरमा अर्कोसँग जानुपर्छ। मैले त यो उमेरमा आएर बिहे गरेँ, तिम्रो त के बिग्रिया छ र? बिग्रिन त के बिग्रिन्छ र काकी? सिन्दुर पखाले भइहाल्छ, पोते निकाले भइहाल्छ। मलाई टेन्सन भनेको पेटमा हुर्किँदै गरेको बच्चाको छ। यसको पनि भगवान्ले केही न केही बाटो देखाउलान् नि। ए पेटमा बच्चा पो आएछ, ठिकै छ नानी। जन्मेपछि हुर्किन्छ, ठुलो भएपछि आफ्नो बाउ बाजेको ठेगाना खोज्दै आइहाल्छ नि। हस् काकी, अब म जान्छु। ओहो बुहारी, के हो तिम्रो चाला? के यो गोठमा भिन्दै बसे कि? म भिन्दै बसेको होइन दाइ, मलाई त मेरो सासूले भिन्दै राख्थे कि। ती बुढाबुढी भएका सास ससुराले भिन्दै बस भनेर बस्ने हो त? तिमीहरूकै सेवा गरेर बस्छु भन्नु पर्दैन? मेरो घरमा बस्दै नबस, बस्छेस् भने एक गोठमा बस भनेर यहाँ ल्याइदिएपछि मैले के गर्नु त? तिमीले के गर्छौ भनेर त्यो काइतेका बुढाबुढीले मन विचार गरे पनि त हुनसक्छ नि। खै दाइ, मैले त बुझ्नै सकिनँ। बिहे गरेको भर्खर हो, अब बिस्तारै बिस्तारै बुझिहाल्छौ नि तिमीले पनि। खै दाइ, श्रीमानको पनि अहिलेसम्म केही अत्तो पत्तो छैन। के बुझ्नु के नबुझ्नु। खै यताउति कतै गएको होला, बिस्तारै आइहाल्छ नि। आस मार्न चाहिँ हुँदैन के? खै दाइ, आशै आसमा बनिबास हुने हो कि के गर्नु के गर्नु। र त्यस्तो केही पर्यो भने हामीलाई सम्झिनु, हामी छौँ नि। केही धन्दा मान्नु पर्दैन। ल अहिले म गएँ है त। आफ्नो श्रीमान नहुँदा त गाउँलेले पनि सिनोमा गिद्धले नजर लाए चाहिँ लाउँदो रहेछ। कति अभागी रहेछु म त।
नातिनी काकी राम राम गरे हाले। नमस्ते नमस्ते नानी। आराम हुनुहुन्छ? आरामै छु। अनि बुहारी कहाँ गई हालिन् देख्दिन त? अब यो घरमा राख्यो भने मेरै सौता होली भने डरले मटानतिर पठाइदिए नानी मैले त। हेर्नुस् काकी, तपाईको ऊ अलक्षिणा कुसुम भन्ने बुहारी मतानमा झुन्नेर मरिहाली भने तपाई त सिधै जेल जानुहुन्छ, जेल। मतानबाट पनि उसलाई खेटिहाल्नुहोस्। अब मटानमा बस भनिसके नानी, अब कसरी जा भन्नु त? 2 घण्टाको अन्दरमा खाली गर्दै भनिहालिदिनुहोस्। ऊ अलक्षिणा कहाँ जान्छ तपाईलाई के मतलब? ऊ त पागल औरत हो। उसको लोग्नीले कोट्याएको घाउ पाकेर मरिहाली भने पनि तपाईलाई दोष आउँछ ह काकी। राम्रो बातले मानिहालिन भने 4 हात लम्बा डन्डा लगेर उसको मुखमा घुसेर्दी हाल्नुस् काकी। उसको बात त अय्या भनेर भागिहाल्छ नि ह काकी। तिमीले ठिक भन्यौ नानी, मेरो बुद्धि पुगेन छ। अब यो घरबाट त मैले निकालिसके, जब त्यो मटनबाट निकाल्नलाई मलाई कति ठुलो कुरा हो र? घरबाट बहुतै ठुलो दशा पन्छाइ हाल्नु भएछ काकी। तर घरबाट पन्छाएको दशा गोठमा लगेर राख्नु त भएन नि काकी। ऊ अलक्षिणालाई गोठबाट पनि धपाइदि हाल्नुस् काकी। तपाईलाई घर धन्दामा सहयोग गरिहाल्नु परे हामी छु काकी ह भन्दैछु मैले। तिमीले बेला बेलामा अर्ती बुद्धि देखी छेउ नानी। मलाई त त्यही नै ठुलो लाग्छ नि नानी। अब म त्यही गर्छु नि। ऊ कुसुम भन्ने अलक्षिणा औरतलाई हाम्रो गाउँबाट गाउँ निकाला गरेपछि बहुत आनन्द हुन्छ हामीलाई। काकी हामी गइहाल्छु ह अहिले। ल ल ल नानी ल। गइहाले हामी। कुसुम, तिमीले सासू ससुरासँग बेग्लै बसेर एकदम ठिक गरे बुझ्यौ? किन र काका? तिम्रो सासू ससुरा त एकदम एकलकाटे हुन्। जति सुके तिमीले दुःख गरे देख्ने होइन? बिहानै बेलुकै झगडा कुस्ता कुस्ती भुत्ला भुत्ली गर्नुभन्दा त एक्लै गोठमा बस्नु राम्रो नि। खै काका, मलाई त बेग्लै बस्न मन नै थिएन। बिहे गरेको 2 महिनामा पनि के बेग्लै बस्नु। फेरि मेरो बुढा हराएको पनि 1 महिना मात्रै भयो। किन चाहियो श्रीमान? तिम्रो भाग्यमा श्रीमान सुख लेखेको छैन भने बल गरेर हुँदैन। खै अब भाग्य र कर्मलाई दोष दिने त होला नि। होइन, कर्म र भाग्यलाई दोष दिने होइन। यदि दोषै दिनु छ भने त्यो काइते ससुरा र सासूलाई देऊ न। कुसुम, तिम्रो लागि म छु, चिन्ता नगर। अहिलेलाई म गएँ। हे भगवान, मैले त यो गाउँका मान्छेलाई बुझ्नै सकिनँ। कहिले म छु भन्छन्, कहिले आइजो भन्छन्, कहिले जा भन्छन्, कहिले घर ठिक छ भन्छन्, कहिले गोठ ठिक छ भन्छन्, कहिले त राम्रो ऊ राम्रो। हे भगवान, न मैले मेरो जिन्दगी बुझ्न सकेँ, न मैले यो गाउँकै मान्छे बुझ्न सकेँ। म कति अभागी रहेछु भगवान। ओइ नखरमौली, नखरमौली, यहाँ बाहिर निक्ली छिटो। ए नखरमौली, छिटो बाहिर आइज भनेर। त्यहाँ तेरो पोको खोइ, पोको लिएर आइज। अब मलाई घर लानु जान भित्र छ पोखा, लिएर आउँछु। ल्याइ आमा, घर जाने हो? अब त यहाँबाट यहाँ गोठमा पनि बस्नु पाउँदैन। खोइ यार, छिटो गयो भनेर। जान्न भन्छस्?
हो भने हाम्रो गाउँको सिमानाबाट बाहिर गएर मरिहाल, तेरो लास गनाउँछ हामीलाई। त मरिस भने तेरो लास चाहिँ बाँच्न आउँछ हाडी? म बाँचे पनि मरे पनि मोज गरे पनि भोज गरे पनि मैले पोको बोकेर हिँडे पनि हात्ती बोकेर हिँडे पनि तँलाई के मतलब हाडी? तैँले गर्दा हाम्रो गाउँको इज्जतै गइहाल्यो। हामी यही गाउँमा बस्नुपर्छ, यही गाउँको हावामा सास फेर्नुपर्छ। अनि हामीलाई मतलब नभए कसलाई हुन्छ त? हामीले भनेको मानिहाल। एउटा बौला पागल जस्तो भए पनि खोजेर शादी गरिहाल, नत्र तेरो जिन्दगीमा जस्तो बिजोग अरू कसैको हुनेवाला छैन। तैँले पनि बिहे गरेपछि 1 महिनामा बुढोल छोडेर गयो भने के गर्छस् हाडी? 1 नम्बर हामी शादी गर्दै गर्दिन। 2 नम्बर शादी गरिहाल्यो भने पनि त जस्तो 1 महिना पनि नटिक्नीसँग गर्दै गर्दैन। कम्तीमा 5 साल टिक्नी हुनुपर्छ, सकेसम्म जीवनै चलोस्। टुप्पीमा समातेर फनफनी घुमाएर फटाक सानी पछाडि हाल्छु। हामी तिमी जस्तो कमजोर औरत छैन। आजै यो हाडी मसँग जति झगडा गर्नु छ गर। अब म सधैँको लागि यो गाउँ छोडेर जाँदैछु। त आफ्नो इच्छाले जान लागि कि होइन हलास? ऊ गोठबाट पनि तेरो सासूले गलत तहाएर निकाल्दियो होला। तँलाई हिँड्न अल्छी लागेको छ भने उता घुमिहाल। तेरो पिछवाडामा 1 लात मारेर डाँडामुनि फटाक सानी पुर्याइदिइ हाल्छु। फर्की उता फर्की हाल। नारीको दुश्मन नारी नै भएपछि कसलाई के भन्नु? छोड हाडी। के का दुश्मन? खुसमन हुनलाई त बेहोरा राम्रो हुनु पर्यो नि। हट! किन बोलाएको? के भयो? तिमी बलरामसँग पल्किन्छौ नि, के हो पारा? म जोसँग लाएँ नि, तिमीलाई के मतलब हो? हेर कल्पना, तिमी बलरामसँग लागेको भने मैले किनिदिएको स्कुटी फिर्ता पाऊ। तिमीले मलाई गिफ्ट दिएको होइन, गिफ्ट दिएपछि फिर्ता हुँदैन। एक हिसाब गरेर फिर्ता ल्याऊ, अरू कुरा मलाई केही पनि थाहा छैन। दिन्न, के गर्न सक्छौ गर, के नाप्नु सक्छ नाप। जे पनि गर्न सक्छु। तिम्रो त्यो कोठाको सामान जे जति छ त्यो सबै तिम्रो भयो, रिचार्ज कति गरिदियो त्यो पनि सबै तिम्रो भयो। तर मलाई स्कुटी चाहिँ चाहियो। त्यो स्कुटी भनेको मेरो हो। मेरो नाममा भएको स्कुटर तिम्रो कसरी भयो? पैसा त मेरो पर्यायो नि, खन्ती गनेर। पैसा त जसको गोजीमा हुन्छ त्यसैको। पैसामा तिम्रो नाम लेखा थियो र? त्यो स्कुटी मेरो पैसाले किनेको प्रमाण छ मसँग। तिमीले के सोच्यौ? प्रमाणको कुरा नगर। प्रमाणको कुरा गर्ने भए मसँग 1 डोको छ। लौ तेरो प्रमाण देखा त मलाई। पहिला तेरो देखा। मेरो त स्कुटी तैँले चलाइराखेको छेस् त। त्यो त मेरो हो, मेरो। त्यो स्कुटीमा मेरो पसिनाको कमाइ परेको छ। मेरो जोबान धुलो पारेको हिसाब गर्ने हो भने हेलिकप्टर आउँछ। मैले हेलिकप्टर सेलिकप्टर केही पनि देखाएको छैन। मलाई मेरो स्कुटी फिर्ता दे। तैँले मलाई तेरो जोबान बेचेकी होस् र? मेरो स्कुटी फिर्ता दे, नत्र भने हाम्रो जस्तो पहिला सम्बन्ध छ त्यस्तै हुन दे। सपना नदेख। तिमीले जस्तो सोचे पनि मलाई केही फरक पर्दैन। मेरो स्कुटी फिर्ता दिनुहोस् भने तँलाई र बलरामलाई एउटै खाल्टोमा हालेर पुर्दिन्छु, बुझिस्? सकेको गर। घडी पनि लाइयो भगवानको कृपाले। लिनै नआए त हुन्थ्यो, घडी त एकदम महँगो छ जस्तो लाग्यो। आयो तिमी? पैसा निकाल। यसो गर, 200 भन्दा माथि 300 400 500 जति दिए पनि हुन्छ। त्यसले पुग्छ। अब दिने मन भयो त जति दिने मन छ देऊ न। भगवान्लाई चढाएको खेर जाँदैन क्या रे। तिम्रा पिता पुर्खाले पनि पाइहाल्छन्, आशीर्वाद पनि पाइहाल्छौ, शक्ति पनि पाइहाल्छौ, सबै कुरा पाइहाल्छन्। देऊ न पैसा चाहिँ। घरबारी नै पास गरेर दिउँ कि? हाय तेरिका लम्बाइ चौडा कुरा नगरौ न भने अहिले मान्छे आउँछन् बेकारमा। दिइहालौँ न फटाफट। खुरको पैसा ननिकाल्ने हो। 12-17 रुपियाँ अघि पनि भाषणै मात्रै दिनु खोजिरहेको थिएँ। निकाल निकालौँ? निकाल साँच्चै निकालौँ? निकालिहालौँ न छिटो। फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएको हातले आज तिम्रा साप्रा पड्काउँछु। हाम्रो चाहिँ के यो लट्ठी होइन? हामी चाहिँ हान्नु सक्दैनौँ। हामी जोर्नाले होइन 4 नाले पनि पड्काइदिन्छौँ। के रे?
मिस्टेक भयो नि मबाट। बाजे यो के हो? देउता हो नि, भगवान हो। भगवानको मन्दिरमा बसेर यति पैसा चाहिन्छ त्यति पैसा चाहिन्छ भनेर अहिलेका कमिसने डाकाहरूले कमिसन मागे जस्तो, घुस मागे जस्तो, भ्रष्टाचार गरे जस्तो गर्न मिल्छ? देउताको मन्दिरमा बसेर मिल्छ? आत्मालाई सोध। मैले बिराएँ नि त, मलाई माफ गरिदिनु। अब गाउँका, देशका, विदेशका जो जति भक्तजनहरू आउँछन् तिनीहरूको स्वेच्छाले जति चढाउँदैनन् त्यसलाई बङ्ग्याएर यहाँ हाल त्यहाँ हाल भन्ने कि नभन्ने? नभन्ने, तिमी गयो। भगवान्पट्टि फर्केर भनौँ। मलाई माफ गरिदिनु भगवान, म त्यस्तो गर्दिनँ, सरी। भगवान्को नाममा पनि ठग्ने मान्छेले काम मिलाइदिन्छु भनेर फाइल मिलाएर यो मिलाएर नागरिकता लिँदा समेत कमिसन खाए, घुस खाए, मन्दिरमा समेत छोडेन होइन? गल्ती भएको हो कि होइन? गल्ती भयो भनिसकेँ त मैले, मलाई माफ गरिदिनु। अब यसरी माग्न बस्ने पनि होइन, बहदिनँ। काम गरेर खाने। अनि मन्दिरको पुजारी हो भनेदेखि मन्दिरमा भक्तजनले जति चढाउँछन्, जे गर्छन् त्यो स्वीकार्ने, नत्र फेरि पर्दैन। कहिले खोल्ने आएर लगाइदेऊ। मैले त्यहाँ कति चढाएको? अब अर्कोचोटि 100-200 माग्ने नमाग्ने नमाग्ने बोल फिर्ता दिन्छु। होइन। यो भगवान्लाई चढाएको कुरा त्यो मैले चढाएपछि चढा जाउँ म। अब गाउँले कसैलाई यति ल्याऊ त्यसले नभन्ने। हस् ल मलाई माफ गरिदे भगवान। हे भगवान, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदिनुहोस् है। ओए मैले तत्त्व मेरो मोटीसँग किन लागिस् भन्? त्यो मोटी तिम्रो होइन, बुझिस्? त्यो मोटी मेरो हो, तिम्रो मात्रै माधवी हो। होइन, त्यो मोटी पहिलादेखि मेरो हो, बुझिस्? तिम्रो के प्रमाण छ मोटी मेरो भन्ने? त्यो मोटीलाई मैले स्कुटी किनिदिएको छु। मोटी मेरो हो, अब बोल्ने होइन कि? मोटी जस्ट मेरो हो, तिम्रो माधवी बाहेक अरू यहाँ कोही छैन। त्यसलाई मैले सुन किनिदिएको छु। तिमीले सुन किनिदेऊ होला। त्यसलाई मैले गुल लगाएको छु। के गुण लगायो तिमीले? सोध उसैलाई गएर। सोध्नु आवश्यक छैन। मोटी मेरो हो, आइन्दा मोटीलाई हेऱ्यो मात्रै भने पनि आँखा फोरिदिन्छु म। तागत छ तेरो? तागत छ। हेर त, हेर्दै जा, म तेरो खुट्टा भाँचिदिन्छु। तिम्रो खुट्टा मेरो खुट्टा होइन, तिम्रो हात काटिदिन्छु म। ल छोएर मात्र हेर त मलाई। मलाई छोएर हेर त। ल छोएर हेर त। मोटीलाई हेर्दै होइन, अरू छुने कुरा होइन। मोटीलाई हेऱ्यो भने आँखा फोरिदिन्छु म। तैँले मलाई चिनेकै छैन। के चिन्नु पर्यो? तैँले भन्न खोजेको मैले के चिन्नु पर्यो? भन्न खोजेको के तैँले? भन्न खोजेको के के हो? के हो? छोएर मात्र सक्छौ? सक्छौ? छोएर हो, हेर त। हो, ल सक्छौ? त्यो मोटी भनेको मेरो एक्स हो, बुझिस्? तिम्रो बस एक्स मात्रै हो, मेरो एदेखि जेडसम्म हो, थाहा छ? तिमीले के भन्छौ? जे भने त्यही गर्छु। ल आइज। के गर्ने? के? डाका हो, किन झगडा गरेको तिमी? छोड
एउटा छोड्नु चुप न चुप के है तेरी का तपाईँ छोड्नुहोस् एकछिन पहिला छोडिदिनु एकछिन मोटीलाई आँखा लाग्यो यसले मेरो एक लाख लाग्यो यसले। कुरा के हो वास्तवमा के कुरा मेरो मोटीलाई आँखा लाग्यो त्यो मोटी मेरो एक्स हो के गुरु, त्यसले आँखा लाग्यो। यसको त हेर्नुहोस् गुरु एक्स मात्रै हो मेरो एदेखि जेडसम्म हो एकछिन कुरा क्लियर क्या तपाईँले एक्स भनेर कसरी भन्नुभयो एकछिन है किन एक्स त्यो मोटी पहिलादेखि मेरो गर्लफ्रेन्ड हो, एक्स हो। त्यसको लागि मैले के मात्र गरेन भन्नुहोस् न। एकछिन यो कुरा हुँदैछ कि एकछिन त्यसलाई मैले स्कुटी किन्ने गरगन हाल्दै अब यसले खुवाउन मिल्छ मेरो मुठीलाई? है तेरी का त्यो त पहिला पो छो त अहिले पनि हुन्छ त सधैँभरि बिहा गरे भने होइन अस्ति मैले नै बिहा गरेँ होइन अब फेरि कतिवटा केटी चाहिने मलाई लाएर हिँड्छौ अनि तिमी चाहिँ के अरू केटी कोही पाएन यिनकै एक्सलाई बोकेर हिँड्नुपर्छ त्यसको एक्सेस होइन मोटी मेरो हो मेरो बस मेरो होइन मेरो हो। तेरिका सन गरौँ ए सुन्दर उपसुन्दर हो तिमीलाई एउटै केटीमा लडाइँ गरी मर्नुपर्छ कहाँ लाग्यो चुप मैले त्यो मन्दिरमा बसेर भिख मागे जस्तो माग्ने काम छोडिदिन्छु कि म पुरानै पेसा गर्छु अब मोटी कसको हुन्छ कसको भयो भने फाइदा हुन्छ मसँग लगन जुर्छ भनेर म पुरै हेर्छु हेरेर दुईजना मध्येमा जसलाई मिल्छ जसलाई फाइदा हुन्छ त्यो कुरा म मिलाइदिन्छु ल कन्फर्म है अब झगडा नरौँ ल हात मिलाउँदैछु हात मिलाउँ न हामी किन हात मिलाउने हेट तिर्खा झगडा नगरौँ क्या गाउँकै मान्छे झगडा फाइदा हुन्छ त उसको बिहे आएको छ श्रीमती छ त्यो मलाई थाहा छ मेरो छैन नि पहिला भएको किन छोड्यो त उसले? हेट तेरिका टिकेन नि त टिकेन अनि जसको गर्लफ्रेन्ड उसलाई रोज्नुपर्छ? अहिले चाहिँ ठ्याक्क कुरा मिलाउँ झगडा नगरौँ हात मिलाउँ अब झगडा नगर्ने भनेर हात मिलाउँ एउटा केटीको लागि दुईजना दाजुभाइ जुधेको पटक्कै सुहाएन नमस्कार गरेँ मैले यतापट्टि नमस्कार गरेँ हात मिलाउँ अब मोटी मलाई मिल्छ भने म हात म मिलाउँछु जसलाई भयो नि मिलाउँछु क्या म हेरेर कोरेर एकदम दुईजना मध्येमा राम्रो छिनोफानो गरिदिन्छु क्या जसलाई फाइदा हुन्छ जसलाई राम्रो हुन्छ त्यो गरिदिन्छु ल हात मिलाउँ अहिले हात मिलाउँ अब झगडा नगर्ने है त सरी भन्नु सरी भन्नु हामी एउटा केटीको लागि झगडा नगरौँ सरी ल ताली बजाउँ त ल मिलाउँ न जाउँ न मन्दिरमा गएर म हेराइदिइहाल्छु नि अब कसलाई मिल्छ भनेर आज चाहिँ यसो बारीमा गएर मकै र काँक्रालाई यसो बान्जेल गर्नु पर्यो। काँक्रा चोर्छन् डाकाहरूले। ए काइते काका ए तेरी तपाईँ यो लहर बुढेसकालमा कति हिँड्नु भयो भने हिँड्दा एक दिन फुस्स जानु होला बसेर आराम गर्नुहोस् के फुस्सा कता जाने? माथि माथि? कति माथि? धेरै माथि हवाई जहाज गएको भन्दा नि माथि? रकेट गएको भन्दा नि माथि? माथि चन्द्रमा भन्दा नि माथि? म चाहिँ माथि जाने? त चाहिँ यहीँ तल बस्ने? ए हामी त बाटोमा दौडिरहन्छौँ नि मोटीको पछि लाग्ने होइन? म माथि जाने होइन त? ल आइज को माथि जाने को तल जाने तल देखाउँछ। ल आइज त बुढो मान्छेले के गर्न आँट्यो भने के गर्न आँट्यो भने बुढाले ल यो के गर्न आँट्यो भने बुढाले म बुढो होइन त? बुढो त हो त बुढाले के बोल्दै थिए बुढाले मार्दियो म बुढो होइन? झापड पनि लाग्यो घाँटी क्या ए बुढा हे तेरी के बुढा के भन्दै थिए बान्दियो खोलिदेऊ न खोलिदेऊ के बुढा ए तेरी मारिदियो कहीँ छैन घाँटी कसिसक्यो ए बुढा घाँटी कसिसक्यो आउन खोलिदेऊ साले बलरामेलाई बाँधेर आयो खम्बामा। अब मरस् त्यहीँ तडपेर। मलाई बुढो भन्दो रहेछ बडा ठिटो भएको। हात तेरी काइते काका लखर हिँडेछौ त तिमी कति हिँड्नु सक्या हिँड्दै तिम्रो यो घुँडाको पाङ्रा फुस्लुक्क फुस्केलाएर साइकलको पाङ्रा हाल्नु मिल्दैन बुढा
के अरे मेरो घोडा फुस्किने फुल्सिँदैन जाने हिँडेपछि मेरो घोडा पाङ्रो फुस्किने बुढेसकाल भएपछि चुप्प लाएर बसेर खाने हो क्या बुद्धि हेरेन यिनको ए म बुढो त ठिटो होइन त जुङ्गा हेरेको छैन ऐनामा फुलेको ए जुङ्गा फुलेसी बुढो भयो भने आइ भुइँ त पुरै फुलेको छ हेरेन त्यो बुद्धि अन्त नि हेर्छस् फुलेको म बुढो होइन त एकदम बुढो 16 वर्षको तन्नेरी जस्तो लाग्छ अब म घरमा बसिराख्नु आनन्दले नहिँड्नु नै घोडा पाङ्रो फुस्किन्छ खुस्किन्छ मेरो घोडा पाङ्रो पनि छैन मेरो अलिकति छ नि त मेरो म देखाउँछु म बुढो होइन त म मरिसकेँ बुढा मरिसकेँ म हे तेरी के गरे मार्यो बुढाले मार्यो म बुढा भन्दिनँ ए बुढा फेरि बुढै भन्न आउँदा हाल्यो म कहिल्यै बुढा भन्दिनँ खोलिदिनु म बुढा भन्दिनँ म अब मास्तिर जान्न तलतिर जान्छु लौ न हामी बुढा नभनौँ बरु ओ खाइते किन बाने यहाँ मलाई ए गुरुबा त्यहाँ खोल्ने ठाउँ छ फुकाउनुहोस् न के केतैपट्टि छ त यो त छैन तै बलरामेले गर्दाखेरि मलाई यहाँ ल्याएर बाने होला खाइतेले तपाईँले जासुस ल्याएर के भनेर बाने हो यो मैले गर्दा ओइ बलरामे मलाई दोष लाउँछ छैन घाइतेहरू बलरामे र त्यो पण्डिते भन्नेलाई खम्बामा आनन्दले बाँधेर आएँ अब रातभरि बसुन् ढाकाहरू मलाई बुढो भन्ने ए खाइते पृथ्वीलाई बोझ भनेर लखर कति हिँडिरह अब कति नै बाँच्छौ र लाएर घरमा नबसेर भनेपछि म अब धेरै बाँच्दिनँ त धेरै बाँच्छस् म त 100 वर्ष बाँच्छु 100 वर्ष बाँच्छस् म बुढो भएँ बुढो भयो म अब छिटै मर्छु मर्नुहुन्छ बाहिर नहिँड्नु घर बसिरहनु बसिरहने छु बोलाएर बेकारमा धरतीलाई बोझ भनेर केही नि राख लखर भनेपछि म बुढेसकालमा धरतीको बोझ होइन त हो साँच्चै हो साँच्चै हो 1 2 3 हो पक्का ए बुढा के गरे भने ए बुढा कहिले गर्दा हो क्या मलाई ए काइते बुढा खोलिदेऊ न म मरिसकेँ कौ न नि एक गुरु आयो फेरि अर्को लाइन ल्यायो खतम पार्यो ए बुढा काला हो काइते ल के गरे आफूलाई ल रामकृष्णलाई पनि ल्याएको के गर्ने भयो हामी सबैलाई मार्दै भयो बुढो आज के भयो बुढालाई यो बुढोलाई के भयो आज भने चुडा खोल्नै यहाँबाट खोल भाग्नु के काइतेले मार्यो आज काइतेलाई के भएछ अबदेखि म कहिले बुढा बन्दिनँ काइते बुढा पौलाएछ के पहिलो गर्दा हो नि तिम्रो दुईजनाले गर्दा चुप कहिले गर्दा हो चुप म बुढो होइन मेरो घुँडाको पाङ्रो कमजोर छ भने कसले भन्यो होइन मेरो घुँडाको पाङ्रो कमजोर छ म धरतीलाई बोझ भन्ने कसले भने मैले त केही भने मलाई मात्रै मैले केही भनेको छैन म धरतीको बोझ मलाई चाहिँ खोलिदिनु न म माथि जाने भनेर त कहिले भने होइन मैले भने होइन अर्को कहाँको उता कहिले भने होइन हजुर 10 मिनट गर्छु हजुर 10 मिनट म मरिसकेँ खोलिदिनु अब रात पनि लाग्यो पानी पनि पर्ला छ माथिबाट असिना पानी पर्छ अब तिमीहरू यहीँ मर्छौ हजुर बिन्ती गर्छु हजुर यो खोलिदिनु घाँटी कसियो एकछिन म बुढो त कति वर्ष भइस म 30 वर्ष पुग्या छैन 30 वर्ष पुगे छैन अझै त छिटो है बलरामे म बुढो होइन त होइन हजुर होइन त कति वर्ष भइस भन् म 25-26 वर्ष भयो हजुर 25-26 वर्ष भन्छस्
उरे हाल्यो हाल्यो कति वर्ष भन्छ फेरि एकचोटि 28 वर्ष भयो हजुर 3 वर्षबाट मात्र बनाउँछ फेरि हानौँ हानौँ फोकल्यान्डको टाउमा जोर्नाले बन्दुक पड्काएको हातले हानौँ यता छ अर्को घाइते है कति वर्ष भइस काला थप्कास देऊ कति वर्ष भइस बोल्दैन त्यो त अब यहाँ सुन घाइतेहरू तिमीहरूले मलाई बुढो देखाऊ तिमीहरू छिटो त 16 वर्षको त 17 वर्षको हजुर बिन्ती हजुर हजुर अर्को घाइते छ 18 वर्षको होइन त मलाई चाहिँ नकुट्नु हजुर यो गाउँमा तिमीहरू छिटो स्यालेर यहाँ मैले औषध लिएर छु अब तिमीहरूलाई मैले 12, 13, 14 वर्षको छिटा बनाउँछु लडेका थिएँ अब त अब छिटो खुर्सानी चलक खै तेरो जुङ्गा दारी सेतो छ कालो छ भने अब सेतो छ यता अर्को छ तेरो त जुङ्गा दारी छैन अर्को कता डाल कपाल सेतो भयो ल यता अर्को छ कपाल पाली तर अलि समाज त हिरो त हिरो घाइतेहरू यसलाई अलि धेरै हालिदिनुपर्छ अलिक बढी देखाउनु त होइन तेरो बढी फोकल्यान्डको टापमा जोर्नाले बन्दुक पड्काएर दोस्रो विश्व युद्ध जितेको मान्छे हो म हेर काइते त छिटो होइन त छिटो होइन काइते अर्को काइते कहाँ हो त छिटो होइन त पुग्यो हजुर खोलिदिनु पुग्यो म त मर्न लागिसक्यो हजुर अब कसिसक्यो तिमीलाई खोल्ने कि नखोल्ने खोलिदिने हो खोलिदिने खोल्ने हो खोलिदिने हो ल खोल्ने हजुर खोल्ने ल खोल्ने यो अलिकति पिठो चाहिँ फेरि यो खोलिदिनु म ढोक गर्छु हजुर खोलिदिनु ल म खोल्छु एकछिन नरो खोलिदिनु नरो गुरुबा तपाईँले गर्दा भागिस् भने फेरि समाचार ल्याएर मान्छु यहाँ एकछिन म खोल्दैछु हजुर ढोक गर्छु हजुर छिटो खोलिदिनु तोलामा छैन फेरि पड्कान्छ पनि कता कता बाँधिएको छ घाइतेहरूलाई ल नभागे घाइतेहरू ल यहाँ ओराइज हजुर यहाँ छ यो डोरी समात अझै बाँध्नु हजुर बाँध्ने म बरु ढोक गर्छु हजुर एकछिन समाते पछि समाते लौ न फेरि बाँध्नु हजुर अब तिमीहरू मेरो पछि आउने है ल ठिक छ जाउँ मैला दलेर फेरि दारी अब दाना ल ढल्ने र अब तिमीहरूलाई मैले यो खम्बामा बाँधिनँ राति मरौला भनेर होइन अब मैले जहाँ लिएर जान्छु त्यहाँ पछि आउने है हुन्छ ल आइज ए हजुर कहाँ जाने हो र हामी हजुर आइज हजुर अहिले
आउँदैन ट्र्याक्टर त पनि महँगो छ डिजल पेट्रोल चालेर ल खेत जति म तिमीहरूलाई लगाएर खेत जति म अब चालेहरू मलाई बुढो भन्छस् अब यहाँ सुन अब यो डोरी त पैसा पर्या घरमा काइते बुढीले मारिहाल्छ डोरी पऱ्यो भनेदेखि अब तिमीहरूलाई चाहिँ मैले फेरि एकचोटि यसो 50 काइते अब के छ भनेदेखि अब तिमीहरूको यो यो हुलिया गाउँमा देख्नु नपरोस् पछाडि फर्के पछाडि फर्के पछाडि फर्के हजुर मलाई गल्ती भयो मलाई बुढो भन्छस् गल्ती भयो हजुर अब यहाँ सुन है डोरी खोल डोरी किन बेकार गर्नु यहाँ सुन है तिमीहरूलाई मैले यो गाउँमा यो हुलियामा योन्जाको अगाडिको हुलियामा देखेँ भनेदेखि राम्रो हुँदैन कहाँ जानुपर्छ यो गाउँको सिमाना काटेर मलाई बुढो भन्दा चाहिँ सालेहरूलाई डाँडो घटाएर आएँ हे भगवान मैले प्रत्येक वर्षको साउनमा सोमबारको व्रत बसे रातादिन हजुरको नाम जपे हजुरलाई नै विश्वास गरेर भगवानलाई साँची राखेर मैले मन्दिरमै बिहे गरेँ तर आज मेरो श्रीमान कहाँ हुनुहुन्छ केही पनि अर्थ पत्ता छैन भगवान भगवानप्रति मान्छेको विश्वास कम हुँदैछ अरे तर म आफ्नै विश्वासमा कसरी अविश्वास छु भगवान म कति अभागी रहेछु भगवान मैले हजुरलाई धेरै विश्वास गर्छु भगवान मलाई एउटा बाटो देखाइदियो अब म कहाँ जाऊँ म कसरी मरौँ भगवान म के गरौँ पनि जाने ठाउँ छैन सुता बस्ने ठाउँ छैन भगवान म के गरौँ यस्तो हालत छ मेरो हजुरले नै एउटा बाटो देखाइदिनुहोस् भगवान म त कति अभागी रहेछु भगवान
गर्छु। तिमी जस्तो जलासँग मलाई कुरा गर्नु छैन। हेर यो पैसाको मामलो रहेछ। त्यो मन्दिरमा बस्ने काठाले जहाँ खाएर बस्दो रहेछ। मसँग 500 रुपियाँ ठाउँ नपत्याए। हेर मैले सबै मोबाइलमा रेकर्ड गरेको छु। ल हेर यहीँ त्यसले यो पैसा लिएको यो। ल हेर यहाँ हाँसेको। हेर मैले 500 को नोट दिएँ, देख्यौ? किन मसँग त्यसैको अगाडि गएर म तिमीलाई कुरा गर्न सक्छु अहिले। त्यसलाई तिमीले घुस पाएर खिचेको पनि त हुन सक्छ नि। मैले कसरी पत्याउने तिम्रो कुरा? हेर तँबाट फेरि कुरा गर्न जाउँ म तिमीलाई के गरेर विश्वास दिनु? मेरो बा आमा परिवार सबैसँग राखेर कुरा गर्न सक्छु। तँभन्दा अरू मान्छेले मलाई नराम्रो भन्यो भने अनि कुरा गर्नु। अब त विश्वास गर्थ्यौ नि, हिँड मसँग। नहीं, म घर फर्केर जानु हुँदैन। यदि म घर फर्केर गएँ भने त मलाई मेरो सासूले मार्छु भन्नुभएको छ। हे भगवान्, मेरो बुढा यतिखेर कहाँ हुनुहुन्छ होला? के गर्दै हुनुहुन्छ होला? घरमा जाउँ भने सासूले बस्न दिँदैनन्। जाने ठाउँ पनि कहीँ छैन। म कहाँ जाउँ? र यो पेटमा हुर्किँदै गरेको यो बच्चा मैले कहाँ लिएर जानु? भगवान्, तिमीले ममाथि यति ठुलो अन्याय किन गर्यौ? भगवान्, यति धेरै अत्याचार अन्याय ममाथि किन गर्यौ? भगवान्, मैले तिम्रो के बिगारेको थिएँ र? अब म कहाँ जाउँ? के गरौँ? म त कति अभागी रहेछु। भगवान्, तिमी नै भन अब म कहाँ जाउँ? भगवान्, म के गरौँ? कति अभागी रहेछु म। धानहरू कति भाग्यमानी छन् बरु। असारमा रोप्छन्, साउनमा गोडमेल गर्छन्, अनि मङ्सिरमा पाक्छ, सबैको घर भित्रिन्छ। म त कति अभागी। म नै यति धेरै अभागी छु भने मेरो पेटमा हुर्किरहेको बच्चा कति अभागी छ। उसको त न जन्मिने टुङ्गो छ। के हुन्छ नै थाहा नै छैन। मेरो पनि टुङ्गै भएन। कहाँ जानु, कहाँ बस्नु, के गर्नु? म कति अभागी। सायद यो धानहरू जस्तै म पनि भाग्यमानी भएको भए कति हुन्थ्यो होला।
लेख्या रहेछ धोका पाउन पुरोमा अभागीको लेख्या रहेछ धोका पाउँ धेरै कुरा जाने पनि धेरै कुरा जाने पनि जानिन छु माया लाउन त्यसैले ता पर्यो आज त्यसैले ता पर्यो आज बिरहको